पैसा उठाउन दिएन, बिजुलीको पैसा उठाउन नदिएर नउठाऊ भन्ने आदेश गर्यो। अहिले बर्खाको समय छ, सबै विद्युत गृहहरू चालू छन्, विद्युत प्रशस्त उत्पादन भएको छ, विद्युत खेर गएको छ, उत्पादनको लाइन काटेको छ। मैले के भनेको छु भने, के भनेको हुँ, के आदेश दिएको हुँ भने, उद्योग बन्द गराएर मजदुरहरूको बर्बादी, उद्योग चलेन, उत्पादन भएन, मेसिनहरू त्यत्तिकै रोकिए, सप्लाई रोकिए, बजारमा रोकियो, बाहिर पठाउने सामान छ भने बाहिर रोकियो, बाहिर पठाएपछि उहाँ बिक्री हुने ठाउँमा उसले त सोरुम खाली राखेर त बस्दैन। अहिले के सबै उद्योगहरूको लाइन काटे हो? होइन, छवटा उद्योगको काटेको, अरू किन नकाट्यो? मन लागे जति असुल गर्न, कानुनी राज भनेको त्यही हो। कानुनी राजमा बलजफ्ती गरेर तिमीसँग पैसा छ तिर्नुपर्छ भनेर पाइँदैन। त्यही गिरीबन्धु टी स्टेट पनि सट्टापट्टा भएको छ, बेचबिखन भएको छ। पोलिटिक्समा यसो आफ्नो रोटी सेक्या भन्छ नि, यस्तो रोटी सेक्ने कुरा त अलिअलि हुन्छ। कानुन नभइकन, भनेपछि इल्लिगल भयो, कानुन नभई कानुन नबनाइकन सट्टापट्टा गर्ने कामहरू भए, भएकै हुन् सट्टापट्टा। परारको साल बनेका पार्टीले संविधान बनाएको जिम्मा लिन्छ, पर्दैन, हामी नै लिन्छौँ। चित्र बनाएर झर्लप्पै सुनै सुन बनाएर पनि लगाइदिएको पनि देखियो, त्यसको पनि मैले जवाफ दिनुपर्छ। मैले कोठा थुनेर त्यो सुनै सुन लगाएँ कि क्यामेराले देखेर फोटो खिच्यो कि के हो त्यो? म फेरि भन्छु, भ्रष्टाचार म गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। कसैलाई कुनै हिसाबले मान्छे मन नपर्न सक्छ, रिस उठ्न सक्छ, अथवा कसैलाई चरित्र हत्या गर्ने मनसायले केही बोल्न मन लाग्छ भने बेग्लै कुरा हो। चित्र बनाएर झर्लप्पै सुनै सुन बनाएर पनि लगाइदिएको पनि देखियो, त्यसको पनि मैले जवाफ दिनुपर्छ। मैले कोठा थुनेर त्यो सुनै सुन लगाएँ कि क्यामेराले देखेर फोटो खिच्यो कि के हो त्यो? यो पनि त राजनीति यहीँ यतैभित्रबाट भइरहेछ नि। यसको पछाडि म जान चाहन्न, मैले अघि नै भनिसकेँ, म यसको पछाडि धेरै जान चाहन्न। विभिन्न ठाउँमा, विभिन्न समयमा हदभन्दा बढीका जमिनहरू कानुन नभइकन, भनेपछि इल्लिगल भयो, कानुन नभई कानुन नबनाइकन सट्टापट्टा गर्ने कामहरू भए, भएकै हुन् सट्टापट्टा। कानुन नबनाइकन यसरी नगर्नु भन्ने कुराहरू आएपछि हामीले कानुन बनायौँ। कानुन बनाउँदा नीतिगत भ्रष्टाचार, कानुन बनाउँदा नीतिगत भ्रष्टाचार हुन्छ? संसदले कानुन बनायो, त्यहाँ नीतिगत भ्रष्टाचार गरिएको छैन। अब त्यसको कार्यान्वयन हुन पाएको छैन, मेरो राय हो, मेरो राय, अहिलेको राय म पछि भनौँ न, त्यति बेलाको राय हो। त्यो कानुन कार्यान्वयन हुनुपर्छ भनेरै बनाएको हो, अदालतको दुहाई दिइरहनु पर्दैन। अदालतले कानुनको सम्बन्धमा, कानुन निर्माणको सम्बन्धमा नीतिगत भ्रष्टाचार भनेको छैन, यो अपवाह नफैलाए हुन्छ, त्यस्तो भनेको छैन अदालतले। यस्तो कुराहरूबाट होस गर्नुपर्छ। भोलि अनेक विकृतिहरू पनि निस्किन सक्छन् भनेर, कानुन नबनाइकन गर्दा विकृति हुन सक्छन्। सतीघट्टा चिया बगान हदभन्दा धेरै बढेको थियो, सट्टापट्टा भइसक्यो। अरू थुप्रै ठाउँहरू सट्टापट्टा भएका छन्, त्यही गिरीबन्धु टी स्टेट पनि सट्टापट्टा भएको छ, बेचबिखन भएको छ,
कानुन बिना नहोस्, कानुनसम्म ढङ्गले होस्, त्यसका शर्तहरू पुरा हुन्, शर्त अनुसार होस् भनेर त्यस बेला कानुन बन्यो। त्यसर्थ अब कसैलाई गिरीबन्धु टी स्टेटको नाममा अफवाह फैलाउने कुनै आफ्नो अभ्यासलाई निरन्तरता दिनु छ भने त्यो बेग्लै कुरा होला। तर यो जरुरी छैन भन्ने म ठान्छु। अनि गिरीबन्धु टी स्टेटको मुद्दा अदालतमा गएन र, अदालतमा गएर फैसला भएन र, अनि फैसला भयो त गिरीबन्धु टी स्टेटको बेचबिखन भएको छैन, सट्टापट्टा भएको छैन, हुने भन्दा अगाडि यस्तो यस्तो गर्नु भनेर शर्त राखिएको थियो, त्यो शर्तलाई अदालतले अहिलेलाई रोकिदियो, रद्द गरिदियो यो कार्यान्वयन नगर्नु भनेर। अदालतले एउटा कुरा भन्यो कि मूल्यको यहाँ महँगो जमिन सट्टापट्टाका नाउँमा बिक्री हुन्छ, उहाँ सस्तो किनिन्छ भनेर। त्यस्तो हुनसक्छ। यस गरिमा मय सदनले विचार गर्नुपर्छ, फेरि आउँदा आगामी दिनमा हामी विचार गरौँला र त्यस्तो हुन पाउँछ कि पाउँदैन भन्ने कुरा। हुने त गरेको छ, गैर कानुनी ढङ्गले त हुने गरेको छ, त्यसलाई कानुनभित्र ल्याएर गर्न हुने कि नहुने, या त्यसमा के रिफर्म गर्नुपर्छ त्यो हामी गरौँ। रिफर्म के गर्नुपर्छ? त्यही ऐन छ नि, त्यो ऐन त जीवित छ त, त्यो ऐन जीवित छ, त्यो ऐन खारिज गर्नुपर्छ भने गरौँ न, गलत छ भने त्यो ऐन खारिज गरौँ। नियमावली छ, जीवित छ नियमावली, त्यो नियमावली गलत छ भने खारिज गरौँ। मेरो निजी सम्पत्ति होइन, मैले त्यसबाट कुनै लाभ पनि लिनु छैन। थुप्रै मानिसहरूको समस्या होला, त्यसलाई सहजीकरण गर्ने हो भने त्यो बेग्लै कुरा होला। म प्रधानमन्त्री हुँदा कानुन बन्यो, कानुन बिना कारोबार हुने गरेको थियो, कानुन बन्यो, नियम बन्यो, त्यसअनुसार कारवाही भएको छैन। अनि यो हो हल्ला, के का लागि हो हल्ला? यतापट्टि पनि मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। बडो मान्यहरूले चिन्ता जाहेर गर्नु हो, पैसा उठाउन दिएन, बिजुलीको पैसा उठाउन नदिएर नउठाऊ भन्ने आदेश गरौँ। पहिले सबै कुरा सत्य त बुझ्नुहोस्, आजको कुरा होइन, नौ वर्ष अगाडिको कुरा हो। नौ वर्ष अगाडिदेखि विद्युत महसुल लिनुपर्छ भनेर तिर्नु पर्दैन भन्ने यो विवाद छ नौ वर्ष अगाडि। आज पहिलोपल्ट विद्युतको लाइन उद्योगहरूलाई दिने लाइन विद्युत काटिएको पहिलोपल्ट होइन, यसभन्दा अगाडि पनि काटिए, फेरि के मिलाइए, फेरि विद्युतको लाइन दिए, फेरि विद्युतको लाइन काटिन्छ, फेरि के मिलाइन्छ, फेरि लाइन दिइन्छ, यसरी भएन। अहिले के सबै उद्योगहरूको लाइन काटे हो? होइन, छवटा उद्योगको काटेको, अरूको किन नकाट्यो? उद्यमीहरूले तिर्दिन भनेको छैन, हामीले जति प्रयोग गरेको हो त्यो तिर्छौँ भनेको छ। प्रयोग कुन गरेको हो त्यसको त सरकारले त बिल त दिनुपर्छ नि त, यति प्रयोग गरेको भन्ने प्रमाण त दिनुपर्छ नि त। मलाई तिमी धनी छौ, तिमीसँग यति असुल गर्न मन छ, यति मलाई चाहिन्छ भनेर हुन्छ र। ट्रङ्क लाइन, डेडिकेटेड लाइन जोड्ने भनेको तार जोड्ने होइन, बिजुली सप्लाई गर्ने कुरा हो। तार जोडेर मात्रै हुँदैन, बिजुली सप्लाई हुनु पऱ्यो नि त्यहाँ। सम्झौता 24 घन्टा बिजुली सप्लाई गर्ने भनेको छ, लोड सेडिङ लगाइदिया छ, केही घन्टा पाएको छ, केही घन्टा बिजुली पाएको छैन, विवाद छ। विवाद बसेर प्रमाणका आधारमा सल्टाउनु पर्छ कि उद्योग बन्द गराइदिने? मैले के भनेको छु भने, के भनेको हुँ, के आदेश दिएको हुँ भने, उद्योग बन्द गराएर मजदुरहरूको बर्बादी, उद्योग चलेन, उत्पादन भएन,
मेसिनहरू त्यतिकै रोकिए, सप्लाई रोकिए, बजारमा रोकियो, बाहिर पठाउने सामान छ भने बाहिर रोकियो, बाहिर पठाएपछि उहाँ बिक्री हुने ठाउँमा उसले त सोरुम खाली राखेर त बस्दैन। हामीले नपठाएपछि हामीले भोलि गएर बाहिर पाउँदैनौँ, किनभने हामीले सामान नपठाएपछि उसले अन्तैबाट खरिद गर्छ सामान, हाम्रो सामान बिक्री पनि हुँदैन भोलि गएर। त्यसो भएर विद्युत जुन उद्योगलाई दिइरहेको विद्युत हो त्यो 9 वर्षदेखि दिइरहेको विद्युत पटक पटक बिजुली काट्यो फेरि खोल्यो, बिजुली काट्यो फेरि खोल्यो, फेरि अहिले बन्द गर्यो। मैले प्राधिकरणका एमडीलाई अस्ति शुक्रबार बोलाएर ऊर्जा मन्त्रीजी, ऊर्जा सचिवजी, मुख्य सचिवजी लगायत राखेर उद्यमीहरूसँग राखेर मैले छलफल गराएँ। तपाईँले भनेको विद्युत हामीले उपभोग गरेका छैन, उहाँको जवाफ छैन। यो सहमति भएको उहाँको जवाफ छैन। होइन, मैले हिसाब बाँधिसकेँ, हिसाब बाँधेर मैले महालेखालाई यति आम्दानी भनेर जोडिसकेँ, मैले संसदको समितिमा पठाइसकेँ, अब त्यो कहाँ फेरबदल गर्न मिल्छ? गलत हिसाब पठाएर फेरबदल गर्न मिल्दैन भनेर अनि तिर्न नपर्ने विद्युत महसुल असुल गर्न त सकिँदैन होला। उद्यमी व्यवसायीहरूको त्यो छ भनाइ, र विद्युत प्राधिकरणका एमडीका अगाडि, ऊर्जा मन्त्रीका अगाडि उद्यमी व्यवसायीहरूले भनेको कुरा हो यो, कि हामीले प्रयोग गरेको विद्युतको महसुल तिर्छौँ, प्रयोग नगरेको तिर्दैनौँ। असुल उप नगर्नु भनेको छैन, असुल उप गर्नुहोस्, गर्ने छानबिन गरेर गर्ने, अब छानबिन गर्नुपर्ने देखियो, किनभने विद्युत प्राधिकरण र उद्यमीहरूका बिचमा, व्यवसायीहरूका बिचमा ठुलो मतान्तर देखियो। त्यसो भएपछि त्यसको छानबिन गर्नुपर्ने भयो। त्यो उद्योग बन्द गरेर पैसा आउँदैन, उद्योग बन्द गरेर उनीहरूले तिर्छन् त पैसा, कहाँबाट ल्याएर तिर्छन्? उद्योग चल्न दिउँ, उनीहरूसँग लिनुपर्ने पैसा असुल गरौँ, जो लिनुपर्ने हो त्यो चाहिँ असुल गरौँ, मन लागे जति असुल गर्न। कानुनी राज भनेको त्यही हो, कानुनी राजमा बलजफ्ती गरेर तिमीसँग पैसा छ तिर्नुपर्छ भनेर पाइँदैन। कानुनी राज भनेको पाउनुपर्ने पैसा पाइन्छ, सरकारले पनि लिनुपर्ने पैसा लिन्छ, तिराउनु पर्ने पैसा तिराउँछ, तिराउनु नपर्ने पैसा तिराउँदैन। उहाँले भन्नुभयो बोर्डमा निर्णय नगरिकन, बोर्डमा निर्णय गरेर लाइन काट्या हो, बोर्डमा निर्णय गरेर फेरि खोल्न सकिन्छ, खोल्ने हो तर बोर्डमा निर्णय गर्नुपर्छ। बोर्ड बस्दा बोर्डका सबै सदस्यहरू के भन्छन्? बोर्ड बस्दा तपाईँले न बोर्डमा ल्याउनु भयो, न हामीलाई जानकारी छ, न बोर्डले थाहा पाएको छ, तपाईँले लाइन काट्यो, तपाईँ खोल्नुहोस् न, हामीलाई के मतलब भयो, बोर्डको त यो निर्णय होइन। त उहाँ बोर्डमा त फेरि बोल्न सक्नु भएन। यसो भएर यस्तो कुराहरूमा लैलैका भरमा पैसा असुल गर्नु पर्दैन भने होइन, असुल गर्नुपर्छ तर उद्योग बन्द गर्नु हुँदैन। आजको विवाद होइन, 9 वर्ष अगाडिदेखिको विवाद, अहिले आएर झ्याप्पो उद्योग बन्द गरेर विवादका बिचमा उद्योग बन्द गर्ने र यो उपभोक्ता र सप्लायरका बिचको यो तरिका पनि भएन। संवादको माध्यमबाट यस्ता कुराहरूको निरूपण हुनुपर्छ, तथ्यका आधारमा यस्ता कुराहरूको छिनोफानो हुनुपर्छ। त्यस कारण प्रधानमन्त्रीले उद्यमीहरूले प्रयोग गरेको बिजुलीको पैसा नउठाऊ भन्यो भन्ने अफवाह फैलाउने कोसिस नगरे हुन्छ, त्यो भनेको छैन। प्रयोग गरेको उद्यमीहरूले तिर्नुपर्छ, उहाँहरूसँग असुल गर्नुपर्छ, प्रयोग नगरेको गरेँ भनेर जिद्दी गरेर असुल गर्न मिल्दैन। विवाद भयो भने विवादका बिचमा यहाँ विद्युत खेर गइराखेको छ, टर्बाइन बन्द गर्नु परेको छ, पावर हाउसहरू बन्द गर्नु परेको छ, थोरै इन्डियामा जान्छ, बङ्गलादेश जाने 40 मेगावाट भनेको गएको छैन होला सायद अहिलेसम्म, कि थोरै मात्रै बिक्री हुन्छ, अहिले बर्खाको समय छ, सबै विद्युत गृहहरू चालु छन्, विद्युत प्रशस्त उत्पादन भएको छ, विद्युत खेर गएको छ, उत्पादनको लाइन काटेको छ, यो उल्टो तरिका हो। त्यसकारण यसमा यो ठाउँ पाए पनि नपाए पनि, इस्यु भए पनि नभए पनि, यस्ता इस्युहरूलाई बोकेर धेरै कुद्नु वाञ्छनीय हुँदैन, म मान्यजीहरूलाई भन्न चाहन्छु यस्तो कुराहरूको सन्दर्भमा।
अब अरू म आग्रह गर्न चाहन्छु, आवेश उत्तेजनाबाट होइन, आग्रह पूर्वाग्रहबाट होइन, रिस रागबाट होइन, द्वेषबाट होइन, देश र जनताप्रतिका समस्या समाधानको उद्देश्यलाई केन्द्रभागमा राखेर जहाँ कमी कमजोरी हुन्छ त्यसलाई आलोचना गरौँ। कमी कमजोरी छैन भने त्यस ठाउँमा वातावरण मात्रै बिगार्ने गरी, वातावरण धमिल्याउने गरी बोल्नुको केही अर्थ पनि हुँदैन। म यहाँहरूलाई भन्न चाहन्छु, नजानेर कुनै गल्ती हुन सक्ला कुनै समयमा, जानी जानिकन देश र जनताको हितको विपरीत कुनै काम अहिलेको प्रधानमन्त्रीले गर्दैन भन्ने कुरा म दावा साथ भन्न चाहन्छु। नजानेर कुनै कमी कमजोरी भएछ भने ठिक छ, कमी कमजोरी भयो भनौँ न। अब आफ्नो आफ्नो खालको कुरा त मान्छेको हुँदै रहेछ, हुने नै रहेछ। अब कसैले कसो भन्दो रहेछ भने आफ्ना खालका तरिका हुने रहेछ नि, आफ्ना खालका कुरा हुने रहेछ। अलिक मान्छेले उमेर अनुसारका कुरा, अरू हिसाबले त्यस अनुसारका कुरा पनि गर्दो रहेछ, त्यो स्वाभाविकै हो। कहिले कहिले आक्रोश देखियो, परारको साल बनेका पार्टीले संविधान बनाएको जिम्मा लिन्छ, पर्दैन, हामी नै लिन्छौँ। लोकतन्त्रका लागि लडेको, लोकतन्त्र ल्याएको जिम्मा हामी लिन्छौँ, पर्दैन, हामी नै लिन्छौँ। त्यसमा चिन्ता नगरौँ, हामी आरोप पनि लाउँदैनौँ। यत्रो परिवर्तन भएको छ, राणा शासनको अन्धकार युगदेखि आजसम्म नेपाल आइपुगेका छ, त्यसका निम्ति सङ्घर्ष गरेका छन्, बलिदान गरेका छन्, त्यसमा हामीलाई गर्व फिल छ। कमी कमजोरी भएका छन्, ती कमी कमजोरी हटाउनुपर्छ, कमी कमजोरी सच्याउनुपर्छ, तर केही पनि भएको छैन, होइन, परिवर्तन भएको छ। अस्ति मैले सुने, मानिलिउँ एउटा बुढा मान्छेले भन्नुहुन्थ्यो, यो नाति साह्रै लक्षणको छ, यो नाति जन्मिएपछि छोराले जागिर पनि पायो, बुहारीले जागिर पनि पाई, उनले दुःख गरेर बोर्डिङ पढाएर राम्रा कलेज पढाएर राम्रो क्वालिटीका छोरा बुहारी बनाएको ओरेको त्यो खर्च गरेको सबै बिर्से, नाति बिचरा के गर्नु, त्यो नाति जन्मिएर नाति जन्मिएर जागिर खायो, छोरा पढाएको खर्च, छोराले गरे मेहनत आदि इत्यादि, कान्छाको बिजनेस पनि राम्रै भएको छ नाति जन्मिएपछि। आफ्ना आफ्ना कुरा हुने, यी यस्ता कुरा त आफ्ना आफ्ना कुरा, आफ्ना आफ्ना तर्क, पोलिटिक्समा यसो आफ्नो रोटी सेक्या भन्छ नि, यस्तो रोटी सेक्ने कुरा त अलिअलि हुन्छ, मैले त्यसमा माइन्ड पनि गरेको छैन। म सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु, उत्साहका साथ साथीहरूले भाग लिनुभएको छ, सुरुमै मैले भने उत्साहका साथ भाग लिनुभएको छ। तथ्य तथ्याङ्क पनि गजबका हुन्छन्, उदुमै राम्रो भएको छ, 17%बाट 20.26% निरपेक्ष गरिबीको रेखा मुनिको जनसङ्ख्या पुगो, राम्रै भएको छ। अघि भर्खर मैले यहाँ व्याख्या गरेर सुने धुमधामसँग, उदुमै भएको छ, राम्रा काम पनि हामीले गरेका छौँ, कमी कमजोरी पनि भएका छन्, ती कमी कमजोरी हटाएर अब सही बाटोमा देशलाई ड्राइभ गर्नु छ, आजको आवश्यकता त्यो, सही बाटोमा लानु छ। म साथीहरूलाई सबैलाई भन्न चाहन्छु, कुनै आग्रह पूर्वाग्रह नराखिकन, कसैप्रति वैरभाव दुराभाव नराखिकन सरकार अगाडि बढ्छ। यसले न प्रतिशोधको बारेमा सोच्छ, प्रतिशोधको राजनीति त्याज्य छ, त्यो सही हुन सक्दैन। र
अब गाह्रो छ। कसैको बारेमा भन्दा जसो भन्दा पनि हुने, कसैको बारेमा अलिकति कुरा उठो भने यस्तो पनि कुरा उठाउने लाउन नि कसैको बारेमा। यो सबै तरिकालाई सत्यमा आधारित कुराको रूपमा अगाडि बढाउँ। यो संसदले संसदको गरिमा धानेर, यसको मर्यादा धानेर हामी छलफल गरौँ, बहस गरौँ। विकृति, विसङ्गति, भ्रष्टाचार जस्ता कुराहरू र बेठिक खालका सामाजिक क्रियाकलापहरू उचित होइनन्। हामीले एउटा आधुनिक, व्यवस्थित, अनुशासित, लोकतान्त्रिक समाज निर्माण गर्नु छ। एनार्किजम पनि होइन, लोकतन्त्र र एनार्किजम फरक कुरा हो। एनार्किजम होइन, डेमोक्रेसी, डेमोक्रेसी विदाउट एनार्किजम, डिसिप्लिन डेमोक्रेसी। डेमोक्रेसी खालि एक क्षेत्रमा होइन, कम्प्रेहेन्सिभ, सबै क्षेत्रमा डेमोक्रेसी। डेमोक्रेसी शब्दमा होइन, डेमोक्रेसी इन प्र्याक्टिस। डेमोक्रेसी अब्राहम लिंकनले उहिले भनेका थिए, फर द पिपुल, अफ द पिपुल, बाई द पिपुल। अहिले फर द पिपुल ल्याउन जनताले पनि ल्याएनन्, हामीले पनि ल्याएनौँ, हामी पनि लडेनौँ, ल छोडिदिउँ एकछिन, जेसुकै होस्, आएको त छ नि डेमोक्रेसी। हो, यो चाहिँ अब फर द पिपुल बनाऊ, त्यही आग्रह। यसै कुरामा अहिले नेपाली कङ्ग्रेस र एमालेको यो सरकार मुख्य रूपमा यिनीहरूको नेतृत्वमा, अरू पनि साथीहरू छन्, अरू पनि सहभागी छन् दलमा। आज पनि कस्तो देखियो सुनियो भने दुईवटा मात्रै दल छन् कि जस्तो, होइन, अरू पनि दल छन् यहाँ। त्यसर्थ यसको पक्षमा अरू पनि दलहरू छन्। प्रश्न कसले कति बेर बुझ्यो भन्ने कुरा हो। जतिले बुझ्नुभयो समर्थन गर्छौँ भन्नुभयो, अरूले बुझ्न बाँकी रहेको थियो अघि बोल्दासम्म जस्तो देखिन्थ्यो, केहीले अहिलेसम्ममा बुझिसक्नुभयो होला भन्ने म ठान्छु। सबैले मतदान गरेर यसलाई एउटा साँच्चैको एउटा नयाँ च्याप्टर सुरु गरौँ, अ न्यू च्याप्टर इन नेपाली पोलिटिक्स, यो सुरु गरौँ। यही आग्रहका साथ म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।